प्रधानमन्त्री मन्त्री सांसद सचिव हिँड्ने काठमाडौँका सडक ठेकेदारले समयमै निर्माण गर्ने सम्झौता गरी बजेट लिने तर सडक भत्काएर धुलाम्बे बनाएर निर्माण हुँदैछ भन्ने रिपोर्ट दिएर सडक अस्तव्यस्त हुँदा पनि सरकारले थाहा नपाए जस्तो गर्ने प्रवृत्ति यो वर्ष पनि सबैतिर देखिएको छ। अस्तव्यस्त सडकको समस्यामा सरकार पक्षका निकायहरू एकले अर्कालाई दोषारोपण गरेर उम्किने गरेका छन्। काठमाडौँ महानगरपालिका 29 वडा अध्यक्ष कुश ढकाल जबसम्म सहरी योजना अन्तर्गत दीर्घकालीन योजना बन्दैनन् तबसम्म सडकहरू अस्तव्यस्त रहने बताउनुहुन्छ। बजेट पास हुनासाथ साउनमा निर्माण गर्ने सडकको टुङ्गो लगाउने र असोज कार्तिकमा काम सकिसक्नु पर्नेमा कमिसनको खेलका कारण बजेट सक्नका लागि अन्तिममा गएर टेन्डर प्रक्रिया अगाडि बढाउने र ठेकेदार र सरकारी निकायको मिलेमतोका कारण अहिले सडक भत्काएर अस्तव्यस्त बनाइएको वडा अध्यक्ष ढकालको भनाइ छ। यो जुन अब सिटी प्लानिङ कमिसन भन्ने हाम्रो छ अहिले महानगरपालिकामा, यो साउनमै हामी अब तपाईँको चाहिँ के काम गर्ने भनेर तपाईँको उहाँले सब प्लानिङ गरेर साउन हाम्रो यो टेन्डरको प्रक्रिया अलिकति लेन्दी पनि छ, अलिकति अलिक गाह्रो लामो पनि छ, अनि त्यसले गर्दाखेरि पनि अलिकति यो समस्या पर्या हो। यो कागजी कुरा मिलाउनै पऱ्यो, अब सरकारी काममा त तपाईँको अलिक गाह्रो हुन्छ। त्यसले गर्दा अब यसलाई हामीले चाहिँ के गरेछौँ त भने यो साउनमा तपाईँको चाहिँ सबै नाप्नु पारेर असोज कार्तिकमै तपाईँको टेन्डर सेन्डर चाहिँ सबै ऊ सिद्ध्याएर तपाईँको काम सुरु गर्ने भन्ने प्लानमा यसलाई सुधार्नुपर्छ। यो अब यो हामीलाई पनि चिन्ता विषय हो। राजधानीको सडक अस्तव्यस्त हुनु भनेको सरकार र स्थानीय बासिन्दालाई मात्रै होइन विश्वमा नै यसको नकारात्मक असर पर्ने गरेको बानेश्वरका स्थानीय रमेश पराजुलीले बताउनुभयो। आर्थिक वर्ष सकिनै लाग्दा बाटो निर्माणका लागि दौडधुप गर्ने प्रदेश सरकार स्थानीय सरकारले बाँकी 11 महिना कानमा तेल हालेर बस्दा आम जनताले नै शास्ति भोग्ने मात्र होइन, जब वर्षा लागेपछि कम मसला हाल्ने र किन कमजोर भयो भन्दा पानीले बगायो भन्नका लागि वर्षै पिच्छे यस्तो कमिसनको खेल हुने गरेको बानेश्वरका स्थानीय रमेश पराजुलीले बताउनुभयो। जब चाहिँ आर्थिक वर्ष सकिन लागेको हुन्छ, असार मसान्त आउन लागेको हुन्छ, त्यति बेला सबै कामहरू सम्पन्न गर्ने दौडधुपमा लागेको देखिन्छ। 11 महिना सुतेर बस्ने अनि 12 महिनामा काम गरेको हो कि भनेर देखाउने चलन चाहिँ पहिलेदेखि चलिआएकै हो। अब यसमा सायद लाग्छ केही आफ्नो गोजी पनि भरिन्छ होला, नत्र भने किन यति धेरै आपत्ति गरेर काम गर्नुपर्थ्यो असार मसान्त सघाउँदै गर्दा। यो चाहिँ जम्मा झारो टार्ने काम मात्रै हो। असारमा गरेको कामहरू जब पानी झरी हुन्छ, जब हिलाम्य हुन्छ, तब गरेको कामले कति क्वालिटी पाउँछ भन्ने कुरा त आम जनता नै सजग हुनुपर्छ। यति बेला अस्तव्यस्त सडक खनेर छोड्दा दैनिक दुर्घटना र स्वास्थ्यमा पनि त्यत्तिकै असर परिरहेको सर्वसाधारण सञ्जय पुजारी बताउनुहुन्छ। यो त खालि असार महिनामा पानी पर्ने बेला मात्रै गर्न खोज्छ सरकारहरू, यो को होइन ठेक्का लिने, त्यो त अरू बार गर्नु पऱ्यो नि त, पानी नपरेको हिसाबले गर्नु पऱ्यो। पानी पर्यायो भने त्यो बनाएर त राम्रो हुँदैन, अरू बार चाहिँ थन्किएर बस्ने अनि चार पानी पर्या दिनमा आएर बनाएर हुन्छ त असारमा, हुँदैन। सडकलाई विकासको मुटुको रूपमा जोड्ने गरिन्छ तर वर्षै पिछे एउटै विषयलाई पकट बनाई देशको ढुकुटीमा चोट पुग्ने काम भइरहेकाले यसमा सबैको ध्यान जानुपर्ने र सरकारलाई खबरदारी गर्नुपर्ने आवश्यकता देखिएको छ। जनता टेलिभिजनका लागि क्यामेरामा तिरण श्रेष्ठका साथ सरिता सिकर्मी र प्रताप सुवेदी।